नेपाली महिला भलिबल टीमले अन्तर्राष्ट्रिय प्रतियोगितामा लगातार दुई स्वर्ण जितेको एसियन सेन्ट्रल जोन सिनियर वुमन्स भलिबल च्याम्पियनसिपमा हो। यही प्रतियोगितालाई एसियन भलिबल फेडरेसनले पछिल्लो समय काभा वुमन्स भलिबल च्यालेन्ज कपको नाममा गर्न लागेको हो। जेठ 8 गतेदेखि 14 गतेसम्म हुने प्रतियोगिता आयोजनाको जिम्मा नेपालले नै पाएको छ। नेपाल उपाधि रक्षा तथा ह्याट्रिक गर्ने योजनामा छ। यद्यपि नेपालले बलिया टोलीको चुनौती भने सामना गर्नुपर्नेछ। बङ्गलादेशमा भएको एसियन सेन्ट्रल जोन महिला भलिबल प्रतियोगितामा अघिल्ला दुई संस्करण च्याम्पियन बनेको नेपाललाई यसपटक साग जोगाउन चुनौतीसँगै अवसर छ। स्टार स्पाइकर प्रतिभा माली चोटका कारण बाहिरिएपछि नेपाललाई धक्का लागेको छ। स्पाइकर सरस्वती चौधरी र कामना विष्ट भने चोटमुक्त भइसकेका छन्। बेल्जियमका प्रशिक्षक जान्दी ब्रन्टले खुला छनौटबाट 14 खेलाडीको टिम बनाएका छन्। पुराना र अनुभवी खेलाडी सहितको टिमले उपाधि रक्षा गर्ने विश्वास लिएको छ। लास्ट टाइमको भन्दा अलिकति आफ्नो अपोनेन्टहरू पनि अलिकति स्ट्रङ आउँदै हुनुहुन्छ, पहिलाभन्दा धेरै पनि अनि स्ट्रङ पनि हुनुहुन्छ। अहिले फेरि हाम्रो के छ भन्दा हाम्रो टिममा चाहिँ अलिक सिनियर प्लेयरहरू चाहिँ इन्जर भएको कारणले अलिकति गाह्रो पनि छ, तर साथसाथै नयाँ प्लेयरहरूको चाहिँ एकदम जोस जागर जोस छ नि, त्यसले चाहिँ एकदम राम्रो पर्फर्मेन्स दिन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। हाम्रो अहिले 3 मन्थ्स हुन लागिसक्यो ट्रेनिङ गरेको। मोडर्न भलिबलको हिसाबले ट्रेनिङलाई अगाडि फरवर्ड गरिरहेको छ र हामीले त्योभन्दा पहिला 2 महिना जति फिटनेसमा अलिकति ध्यान दिएथ्यौँ र नयाँ कोर्ट नयाँ कोच र नेपालमै हुने जुन इन्भाइरोमेन्ट छ त्यसले खेलाडीहरू एकदमै उत्साहित छन्। पहिलो सेन्ट्रल जोन खेल्नु अघि नेपाली महिला भलिबल टिमले राम्रो तयारी गरेको थियो। त्यति बेला करिब 1 महिना थाइल्यान्डको बैङ्ककमा तयारी गरेको टिमले 7 मैत्रीपूर्ण खेल खेलेको थियो। दोस्रो प्रतियोगिता अघि भने नेपालले अन्तर्राष्ट्रिय अभ्यास गर्न पाएन। अहिले पनि कमजोर आर्थिक अवस्थाका कारण देखाउँदै भलिबल सङ्घले खेलाडीलाई अभ्यासका लागि विदेश पठाएन, तर नेपालमै पुरुष टोलीसँग अभ्यास गरेकाले खेलमा निखार आएको खेलाडी बताउँछन्। हाम्रो स्ट्रङ टिम नै बनेको छ भनौँ, त्यसमा झन् हाम्रो विदेशी कोच आएर हामीलाई जुन एउटा टेक्निकल पार्ट हुन्छ, जुन फरेन प्लेयरहरूले युज गरेर फरेनरहरूले जसरी खेल्छ त्यस्तो टेक्निकहरू युज गरेर हामीलाई जुन अहिले बेल्जियमबाट आउनुभएको कोच हुनुहुन्छ यान, उहाँले त्यस्तो टेक्निकल हिसाबले खेलाउँदा चाहिँ मलाई एउटा टेक्निकल पार्टको हिसाबले चाहिँ एकदम राम्रो स्ट्रङ बन्यो जस्तो लाग्छ। अब योपालि चाहिँ आफ्नै होम ग्राउन्डमा भएको कारणले गर्दाखेरि चाहिँ सायद अब जस्तै बाहिर भएको भए चाहिँ अलिकति कन्फिडेन्ट लो हुनसक्थ्यो, तर आफ्नै ग्राउन्डमा भएपछि चाहिँ मैले केही गर्नुपर्छ है, मैले केही लाइक त्यति धेरै हाम्रो जनताहरूले सपोर्ट गरिराख्नु भएको छ भनेर चाहिँ अब जिउस राम्रो खेलिन्छ कि भन्ने आश छ एक्सपोजर नभए पनि। सहभागिताका हिसाबले नेपाली महिला भलिबल टिमका लागि काभा वुमन्स भलिबल च्याम्पियनसिप सबैभन्दा ठुलो प्रतियोगिता हो। यो प्रतियोगितामा नेपालले भारत, श्रीलङ्का, उज्बेकिस्तान र कास्किस्तान जस्ता प्रतिद्वन्दीसँग खेल्नेछ। नेपाल र भारत एकै समूहमा छन्। प्रतियोगितामा विश्वकप छनौट खेलिसकेको एसियाकै 5 वरिताको कास्किस्तान पनि सहभागी हुनेछ। यस्ता बढिया प्रतिद्वन्दीसँग खेल्दै नेपालले आफ्नो स्तर मापन गर्ने अवसर पाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम कुमार प्रसाईका साथ प्रदीप लेखीको रिपोर्ट।